एभ्रीवन र आज हामी यो भिडियोमा सोलर सेलको बारेमा पढ्ने छौँ। अनि सोलर सेल पनि एउटा पिएन जङ्सन नै हुन्छ जसले चाहिँ सोलर एनर्जी किनभने लाइट एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। अनि सोलर सेललाई फोटोभोल्टिक सेल भन्दा पनि हुन्छ। अब सोलर सेलको कन्स्ट्रक्सन कस्तो हुन्छ भन्दा यो पी टाइप र एन टाइप सेमी कन्डक्टर जोडेर बनेको हुन्छ। अनि त्यहाँदेखि हामीलाई यहाँ छ पी टाइप मा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको होल्स मेजोरिटी क्यारियर हुन्छ, एन टाइप्समा चाहिँ इलेक्ट्रोन्स मेजोरिटी क्यारियर हुन्छ। निन्दरको बिचमा हुन्छ डिप्लिसन लेयर जहाँ चाहिँ होल्स र इलेक्ट्रोन्सहरू हुँदैन। अनि यहाँनिर पोटेन्सियल ब्यारियर हुन्छ, एनपट्टि पोजिटिभ इमोभेबल आयन्स हुन्छ अनि पी टाइपपट्टि नेगेटिभ इमोभेबल आयन्स हुन्छ। बाहिरको सर्किटसित कनेक्ट गर्नुको लागि चाहिँ मेटल प्लेट दिएको हुन्छ, मुनिबाट एउटा मेटल प्लेट हुन्छ, माथिबाट चाहिँ ग्रिड हुन्छ, एक एकवटा लाइन लाइन हुन्छ जसले चाहिँ लाइटलाई पनि भित्र पस्नु दिन्छ अनि कन्डक्ट पनि गर्छ। अब बाहिर यो एक्सटर्नल सर्किट अरे एउटा बल्ब जोडेको छ अरे, अब सपोज मैले यो बल्बको चाहिँ स्विच अफ गरेको छु अरे, अब सेमी कन्डक्टरमा त कोभ्यालेन्ट बोन्ड हुन्छ भनेपछि यहाँ डिप्लिसन लेयरमा बोन्ड्सहरू हुन्छ। अब यो एन साइड चाहिँ के हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ जसले कि लाइट चाहिँ भित्र पस्नु पऱ्यो। अब जब लाइट भित्र पस्छ लाइटको एनर्जीले यो बोन्ड ब्रेक गरिदिन्छ, अन्त बोन्ड ब्रेक भयो भने के निक्लिन्छ हामीहरूको, एउटा होल निक्लिन्छ, एउटा इलेक्ट्रोन निक्लिन्छ। यो इलेक्ट्रोनलाई यो नेगेटिभ चार्जले एनपट्टि ठेल्छ अनि यो पोजिटिभलाई यो पोजिटिभले पीपट्टि ठेल्छ। अनि के भयो भन्दाखेरि एनपट्टि इलेक्ट्रोन अलिक बेसी भयो, पीपट्टि होल्स बेसी भयो। अब फेरि अर्को बोन्ड पनि त्यसरी नै लाइटको पार्टिकलले तोड्यो भने त्यसरी नै यो आफ्नो आफ्नो ठाउँमा इलेक्ट्रोन र होल कलेक्ट हुन्छ। अब त्यसरी नै भक्कु लाइट आयो भने भक्कु बोन्ड तोड्छ अनि यो सबै चार्जहरू एकोमुलेट हुनु थाल्छ पी साइड र एन साइडमा। अब के भयो भन्दाखेरि यहाँनिर पोटेन्सियल डिफरेन्स भयो, यहाँ इलेक्ट्रोन बेसी भयो, यहाँ होल्स बेसी भयो। अब यहाँ के हुँदैछ भन्दा इलेक्ट्रोन्स बेसी हुँदैछ, यहाँ होल्स बेसी हुँदैछ। अनि यो होल्स भनेको चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोनको भ्याकेन्सी हो, यहाँनिर इलेक्ट्रोन आएर बस्यो भने रिकम्बिनेसन हुन्छ अनि त्यहाँदेखि यो नेगेटिभ पोजिटिभ दुइटै क्यान्सल गर्छ। अब मैले यो लाइट स्विच अन गरेँ भने इलेक्ट्रोन्सहरू हिँड्नु थाल्छ अनि जब इलेक्ट्रोन्सहरू हिँड्छ हामीहरूको यो सर्किटबाट करेन्ट कुद्छ, यहाँ बल्ब हाम्रो बल्यो अनि यो इलेक्ट्रोन्सहरू के भयो भन्दाखेरि रिकम्बाइनबाट अघि जतिवटा होल्स निक्लेको थियो त्यति हरायो। अब यस्तो चाहिँ लाइट हुन्जेलसम्म भइबस्छ अनि यो हामीहरूको सर्किट चार्ज भइबस्छ। अब यहाँ बल्ब देखाएको छु मैले, नभए चाहिँ हामीहरूको के हुन्छ ब्याट्री जोडेको छ भने त्यो ब्याट्री चार्ज हुन्छ अनि हामीलाई जति बेला चाहिन्छ त्यति बेला हामीले युज गर्नु सक्छ। अब त्यही लेखेको छ, अघि मैले ग्रिडको कुरा गरेको थियो, मुनिबाट चाहिँ मेटल प्लेट हुन्छ, पीको मुनि चाहिँ मेटल प्लेट हुन्छ, एन चाहिँ ट्रान्सपेरेन्ट हुन्छ अनि त्यहाँदेखि यो चाहिँ ग्रिड छ, यो कनेक्सन गर्नुको लागि चाहिँ एक एकवटा लाइन छ, यो ड्याम्मै छैन नभए यसले लाइट पस्नु दिँदैन भित्र। अनि यो जुन चाहिँ बोन्ड ब्रेक हुन्छ कहाँ हुन्छ भन्दा यो डिप्लिसन लेयरमा हुन्छ दुईजनाको बिचमा, त्यसले गर्दा चाहिँ माथिको लेयर चाहिँ हामीहरूको ट्रान्सपेरेन्ट हुनु पऱ्यो। अनि वर्किङ त्यही भनेको छ, लाइट पार्टिकल आएर चाहिँ के हुन्छ भन्दाखेरि यो होल्स र इलेक्ट्रोन्स बनिन्छ अनि इलेक्ट्रोन्स जब सर्किट कम्प्लिट हुन्छ यो घुमेर आउँछ। होल्स चाहिँ हामीहरूको यो कन्डक्टरमा कुद्दैन किनभने होल्स चाहिँ खालि एउटा बोन्डदेखि अर्को बोन्डमा मात्रै कुद्छ, त्यही कारण हामीले इलेक्ट्रोन्स चाहिँ कुदेको देखाउँछ। अनि यो चाहिँ कि भिआई क्यारेक्टर सोलर सेलको, अब जब करेन्ट जिरो हुन्छ त्यति बेला यसको पोटेन्सियल चाहिँ बेसी हुँदोरहेछ, ओपन सर्किट भोल्टेज भन्दो रहेछ। अब जब भोल्टेज जिरो हुन्छ त्यति बेला करेन्ट म्याक्सिमम् हुन्छ, त्यति बेला त्यो करेन्टलाई चाहिँ भन्दो रहेछ सर्ट सर्किट करेन्ट। अब हामीले कस्तो खालके मेटेरियल युज गर्नु सोलर सेल बनाउनु भन्दाखेरि चाहिँ पहिला हामीहरूको लाइटको एनर्जी हेर्नु पऱ्यो, लाइटमा चाहिँ सबसे बेसी पार्टिकल चाहिँ कति एनर्जी भएको हुँदो रहेछ भन्दाखेरि 1.5 इलेक्ट्रोन भोल्ट भएको हुँदो रहेछ, भनेपछि हामीले 1.5 इलेक्ट्रोन भोल्ट ब्यान्ड ग्याप भएकै सेमी कन्डक्टर युज गर्यो भने चाहिँ सबसे बेसी एनर्जी हामीले पाउँछ, किनभने सबसे बेसी इन्टेन्सिटी चाहिँ कसको हुँदो रहेछ यो 1.5 इलेक्ट्रोन भोल्टको, त्यसले गर्दा चाहिँ यसको वर्ष यो 1.5 इलेक्ट्रोन भोल्टको, त्यसले गर्दा चाहिँ यसको 1.5 इलेक्ट्रोन भोल्ट चाहिँ यो ग्यालियम आर्सेनेटको हुँदो रहेछ, त्यही कारण हामीले ग्यालियम आर्सेनेट चाहिँ प्रिफर गर्छ। अनि यो त्यही कुरा लेखेको छ, सिलिकन पनि ग्यालियम आर्सेनेट पनि प्रिफर गर्दो रहेछ, किन भन्दाखेरि सबसे बेसी
रेडिएसन मैक्सिमम इंटेन्सिटी कसको हुँदो यू एनर्जी भएको लाइट सबसे बेसी हुँदो रहेछ हामीहरु को सनलाइट में अरु लाइट पनि अरु एनर्जी भएको पनि हुन्छ तर यो भएको चाहिँ सबसे बेसी भनेपछि हामीले सबसे बेसी आउँदै गरेको एनर्जीलाई हार्नेस गर्न सक्यो भने चाहिँ राम्रो सिलिकन को 1.1 हुँदो रहेछ ग्यालियम आर्सेनेट को 1.53 हुन्छ यसकै छेउछाउ हुँदो रहेछ त्यसकारण हामीले यो प्रिफर गर्छ अब यही दुईटा यही कुरामा मैले दुईपल्ट लेखिदिएको छु कुन चाहिँ सजिलो लाग्छ त्यही कपी गर्दा हुन्छ अब के कुरा भनेको छ एनर्जी ब्यान्ड ग्याप चाहिँ कति हुनुपर्ने अरे 1 इलेक्ट्रोन वोल्ट देखि 1.8 इलेक्ट्रोन वोल्ट को हुनुपर्ने रहेछ अनि यसको हाई अप्टिकल एब्जॉर्प्शन हुनुपर्ने रहेछ यसले चाहिँ लाइट चाहिँ बेसी एब्जॉर्ब गर्नुपर्छ यसको सोलर सेलले अनि हाई कन्डक्टिभिटी पनि हुनुपर्यो त्यस मटेरियलको किनभने त्यहाँबाट होल्स इलेक्ट्रोन्सहरू सजिलै कुद्नु पर्यो अनि यो मटेरियल पनि अभाइलेबल इजिली अभाइलेबल हुनुपर्यो अनि सस्तो पनि हुनुपर्यो अनि सोलर सेल चलाउनको लागि चाहिँ जहिले सनलाइट चाहिन्छ भन्ने छैन जस्ट लाइट मात्रै भए पनि हुन्छ जसको एनर्जी ब्यान्ड ग्याप अफ द सेमी कन्डक्टर भन्दा बेसी हुनुपर्यो त्यो सनलाइटै हुनुपर्ने चाहिँ नेसेसरी छैन अनि सोलर सेल चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि यो रिमोट ठाउँतिर जहाँ इलेक्ट्रिसिटी पुग्नु सक्दैन त्यहाँनिर हामीहरूले चलाउँदा हुन्छ सोलर सेल लाइक स्पेस सिपहरूतिर क्याल्कुलेटर्सहरूतिर पनि हामीले देखेको छ अनि कुन कुन मेटेरियल्सहरू चलाउँदो रहेछ भनेर अरू इक्जाम्पलहरू पनि छ तर अघि हामीले दुईवटा चाहिँ पढिहालेको छ ग्यालियम आर्सेनेट र सिलिकन चाहिँ बेसी युज गर्दो रहेछ त्यही कुरा भनेको छ कस्तो खालको मेटेरियल चाहिँ हामीले अब यहाँ फेरि त्यही कुरा भनेको छ कस्तो खालको मेटेरियल युज गर्छ भन्दा जसको एनर्जी ब्यान्ड ग्याप चाहिँ 1.5 इलेक्ट्रोन वोल्टको छेउछाउ हुन्छ किन भन्दाखेरि चाहिँ हामीहरूको सनलाइटमा सबसे बेसी चाहिँ कुन चाहिँ लाइट हुन्छ अरे भन्दाखेरि 1.5 इलेक्ट्रोन वोल्ट भएको लाइटको चाहिँ इन्टेन्सिटी सबसे बेसी हुन्छ अरे अब यो चाहिँ सोलर सेलबाट होइन अर्कै क्वेसन रहेछ जर्मेनियम चाहिँ किन चाहिँ सिलिकन भन्दा बेसी चलाएको भन्दाखेरि चाहिँ जर्मेनियमको ब्यान्ड ग्याप कम्ती थियो ब्यान्ड ग्याप कम्ती थियो भने हामीलाई कम्ती एनर्जीले यो कन्डक्ट गर्नु थाल्छ तर सिलिकनलाई चाहिँ कन्डक्ट गराउनुको लागि चाहिँ हामीलाई बेसी एनर्जी चाहिन्छ किनभने यसको एनर्जी ब्यान्ड ग्यापै बेसी छ एलइडी बनाउनुको लागि चाहिँ हामीहरूको चाहिँ एटलिस्ट 1.8 इलेक्ट्रोन वोल्ट हुनुपर्छ अरे किन भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ लाइट देख्छ त्यसको एनर्जी रेन्ज चाहिँ कति हुन्छ भन्दा 1.8 लिएर 3 इलेक्ट्रोन वोल्ट हुनुपर्छ अब 1.8 छैन त्योभन्दा कम्ती छ भने त हामीले त्यो लाइटै देख्दैन त्यो एलइडी बनाएकै बेकार भयो जब त्यसले बनाएको लाइटै देखिनँ भने हामीले त्यसको फाइदा छैन त्यही कारण चाहिँ यो चाहिँ कुनको बिचमा हुनुपर्छ अरे 1.8 लिएर 3 को बिचमा हुनुपर्छ अरे